नमस्कार, शिखर अनलाइन टिभीमा स्वागत छ। म प्रकाश खालिङ। पछिल्लो समय पर्यटन क्षेत्रको चर्चा र बहस निकै चुलिएको छ। यसैबीच लामो अन्तरालपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा योगेश भट्टराईको प्रवेश भएको छ। उहाँको प्रवेशसँगै पर्यटन क्षेत्रमा एक प्रकारको आशा जागेको भनेर पर्यटन व्यवसायहरूबाट प्रतिक्रियाहरू आइराखेका छन् र यो बिचमा पर्यटन क्षेत्रमा विभिन्न खालको चुनौती समस्याहरू पनि छन्। ती विषयमा आज कुराकानी गर्नको लागि हामीसँग ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका कोषाध्यक्ष रामकृष्ण तिमिल सिन्हा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामकृष्ण सर, यहाँलाई स्वागत छ शिखर अनलाइन टिभीमा। धन्यवाद प्रकाशजी। मैले अलिकति पृष्ठभूमिमा जोडेँ कि अहिले पर्यटन क्षेत्रमा एउटा खालको आशा पलाएको छ भन्ने अब संक्षिप्त प्रतिक्रियाहरू सुनिन्छ। के लाग्छ तपाईँलाई, अहिले योगेश भट्टराईको प्रवेश, योगेश भट्टराई पर्यटन मन्त्रीको रूपमा आउनुभयो र यो बिचमा अब कस्तो खालको चुनौती थियो र अब त्यसको सोलुसन कसरी हुन्छ भन्ने तपाईँलाई लागेको छ? धन्यवाद प्रकाशजी। यो निश्चय नै हामीले अहिले तत्कालीन अवस्थामा अस्ति मात्रै नयाँ पर्यटन मन्त्री प्राप्त गरेका छौँ। उहाँ एउटा देशले नै, समग्र राष्ट्रले भरोसा गरेको व्यक्तित्व जुन हामीले पर्यटन मन्त्रीको रूपमा पाएका छौँ, हामीले सौभाग्यमानी हामी छौँ त्यस अर्थमा, र समग्र पर्यटन इन्डस्ट्री नेपालको अवश्य नै, र विभिन्न चरणमा जब तत्कालीन पर्यटन मन्त्रीजी हुनुहुन्थ्यो रविन्द्र अधिकारी, उहाँको देवसानपछि यो पद रिक्त रहेको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूकै मादातमा यो रहेको थियो। यति हुँदै गर्दा फेरि यो पेरिफेरीमा जुन बिचको एउटा टाइमिङ ग्याप थियो त्यसमा चाहिँ अलिकति काम गर्नको कठिनाइहरू, न्यूनता हामीमा, नैराश्यता समग्र पर्यटन व्यवसायहरूमा भएको आभास भएकै हो, यो नभएको होइन। र अब अहिले चाहिँ अब सबै मैले सरसर्ती दुई दिनको प्रतिक्रिया, किनभने हामीले त प्रतिक्रिया हेर्ने भनेको तपाईँहरूको जस्तै मिडिया सामाजिक सञ्जालमा हो, होइन, एकदमै सकारात्मक सोचका साथ पर्यटन व्यवसायहरू खुसी भइरहेका, र अब चाहिँ कसरी उहाँले चाहिँ अब यो कसरी सेफ ल्यान्डिङ गराउनुहुन्छ यो इन्डस्ट्रीलाई, किनभने अन्यलता त धेरै नै छ यस क्षेत्रमा, र अब यो गर्नपर्ने चुनौतीहरू धेरै छन्। भिजिट नेपाल 2020 आइसक्यो, मुखैमा छ, र यो नेपाल एयरलाइन्सका कुराहरू छ। भलै उहाँले शपथ ग्रहणकै दिनमा पनि भनिसक्नु भएको छ, उहाँ एउटा कुरा त हामी के भन्दछौँ भने उहाँ यो सबै हाम्रो पर्यटन व्यवसायीहरूको बिचको ढुकढुकी बनेर पहिल्यैदेखि चिरपरिचित आदरणीय कामरेड हुनुहुन्छ। उहाँले अवश्य नै यो क्षेत्रलाई बुझ्नुभएको छ, नजिकबाट निहाल्नु भएको छ, र हामी समग्र पर्यटन व्यवसायीले नै उहाँलाई असफल बनाउने छुट हामीसँग छँदै छैन। उहाँले चाहिँ यो उहाँले बुझ्नुभएको र त्यो हामीले उहाँलाई एउटा सही मार्गनिर्देशन दिएर सफल बनाउने भन्ने चाहिँ हामीले नै हो। तपाईँको पर्यटन मन्त्रीलाई सुझाव के छ? नवनियुक्त पर्यटन मन्त्रीलाई तपाईँले दिनुपर्ने, जस्तो पदयात्रा व्यवसायको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ, होइन, त्यसपछि सिङ्गो पर्यटन क्षेत्रको प्रवर्धन विकासको लागि तपाईँको चाहिँ तर्फबाट के छ उहाँलाई सुझाव? अवश्य नै सुझावहरू हामीसँग छन्। हामी लगभग टानमा मेरै कार्यकाल भनौँ यसको अन्तिमतिर हामी आइपुगेका छौँ, र यसमा विभिन्न चरणबद्ध तरिकाले हामीले पदयात्रा व्यवसायहरूको व्यवसायीहरू र उसका लागि हकितको लागि लड्ने मजदुर भनौँ, होइन, सबै यसमा समस्याहरू देखा परेका थिए। त्यसलाई हामीले टानमा प्रवेश गरेसँगै राम्रो सूक्ष्म ढङ्गले केलाएर कहाँ त्यसलाई चाहिँ के छ त यहाँको कठिनाइहरू, त्यो सबै केलाएर हामीले चाहिँ यो प्रतिवेदनहरू तयार गरेर विभिन्न मन्त्रालयमा पेस गरेका नै थियौँ, र पहिले विभिन्न पर्यटन मन्त्रीहरू पनि फेरिए हाम्रै दुई वर्ष कार्यकालमा नै, किनभने पहिला त्यो संक्रमण कालमा अलिकता त्यस्तै थियो सिचुएसन राष्ट्रको, र पछिल्लो चरणमा आएर जब रविन्द्र अधिकारीज्यू पर्यटन मन्त्री भएर आउनुभयो त्यहाँपछि धेरै स्वतस्फूर्त तरिकाले उहाँले राम्रो कामहरू गर्नुभएको हो, अब त्यो जगजाहेरै छ। त्यसमा चाहिँ त्यो हुँदै गर्दाखेरि अब हाम्रो चाहना अनुसार पनि केही कामहरू भएका थिए, तर पूर्णता त्यसले पाउन सकेन, किनभने उहाँको त्यो दुर्घटना भइसकेपछि कति कामहरू रोकिएका थिए। अब नवनियुक्त माननीय पर्यटन मन्त्रीज्यूलाई उहाँले गर्नुपर्ने काम र हाम्रो सुझाव पनि के हुन आउँछ भने, अब अहिले यो जुन समस्याहरू छन् पदयात्रा व्यवसायमा त्यसलाई समाधान गर्नु पऱ्यो, त्यसलाई हामी
बुँदागत रूपमा नै हामी पेस गर्छौँ, तपाईँलाई लिखित रूपमा सुझाव दिनु, हामी सुझाव लिएर जाँदैछौँ। ती सुझावहरू चाहिँ कस्ता हुन्छन् भने, किनभने हामी धेरै लामो समयदेखि यो पदयात्रा व्यवसायमा सङ्गठित भएर काम गरेका व्यवसायीहरूले अवश्य नै के छ त अहिलेको समस्याहरू, उल्झनहरू, त्यो समस्या जस्तै पहिलेदेखि नै हामीले भनिरहेको यो बिना गाइड पोर्टर यो कम्पनी मार्फत नजाने पर्यटकहरू हराइरहेका, हिजो अस्तितिर पनि यो एउटा न्युज एउटा भाइरल भएको छ, अहिलेसम्म म्याक्सिमम् टुरिस्टहरू दुर्घटनामा पर्ने हराउने चाहिँ बिना गाइड बिना पथ प्रदर्शक जाने उनीहरू नै परिरहेको छन्, र त्यो अलिकति नराम्रो म्यासेज गइरहेको भएर अब 3000 माथि मिटर उचाइमाथि जानेलाई चाहिँ गाइड सँगै जान भनेपछि यसरी बुझाउनु, तपाईँको सुझाव भनेको योभन्दा अगाडिको पर्यटन मन्त्रीहरूलाई जुन जुन तपाईँले विषय दिनुभयो ती चिजहरू नै कार्यान्वयन होस् भन्ने हामी त्यही नै चाहन्छौँ समग्र रूपमा। अब नयाँ केही बुँदाहरू थपिएका त अवश्य छन्, समयको मागसँगै केही थपिने त भए नै, यसो भनिदिनुहोस् न, अहिले भिएनवाईको चाहिँ अब तयारी तीव्र भइरहेको सुनिन्छ, तथापि व्यवसायहरूसँग सर्वपक्षीय छलफल गरेर त्यो खालको काम भइरहेको छैन भन्ने गुनासो तपाईँहरूबाट सुनिन्छ, अब यो लगायतको पूर्वाधार विकास प्रवर्धनको योजनाहरूमा चाहिँ के गर्नुपर्छ? यो भिएनवाई जब आइसक्यो, यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यो चर्चा परिचर्चा सुरु भइसकेको अवस्था छ, यद्यपि अब यसको सुरुका कालहरू त्यति सौहार्दपूर्ण रहेनन् भन्ने व्यवसायहरूको आरोप त्यो पनि सत्य हो, किनभने जति काम हुनुपर्थ्यो त्यति नभएको अवस्था त अवश्य नै हो। अब हामीले यसलाई अब कतिपय कुराहरू सुनिन्छ सार्नुपर्छ होइन, यो बिहानले पर्यटन मन्त्रीले त आफ्नो चाहिँ पदभार ग्रहण सँगसँगै बिहानवाई जस्तो अहिलेको नेपाल एयरलाइन्स लगायतको चाहिँ जुन समस्याहरू छ ती समस्याहरूको समाधान म गर्न सक्छु भन्ने हिसाबले कुरा गर्नुभएको छ नि। हो, एकदम उहाँको सकारात्मक सोच त्यही हो, हामी सकारात्मक सोचका साथ नै अगाडि बढ्नुपर्छ, जस्तै भिएनवाई सफल बनाउनु हाम्रो दायित्व हो, तपाईँ हाम्रो सबै मिल्यो भने यो सफल नहुने भन्ने छैन, भलै अब एउटा पोइन्ट एउटा टार्गेट राखेर त हामीले काम गर्नुपर्छ, जस्तै अब जति यो समग्र व्यवसायलाई सकारात्मक पाटोतिर कसरी लान सकिन्छ त्यसरी हेर्ने हो। पर्यटन मन्त्रीज्यूले भनिसक्नु भयो र हाम्रो त्यो मुद्दाहरू पनि हामीले टानले उठाइरहेका बारेमा पनि त्यही हो कि राज्यले घोषणा गरेको पर्यटन भ्रमण वर्ष सफल पारौँ, राज्यको यो ध्वजाबाग जहाज विश्वभर फैलाउँ हो, त्यहाँ के छ कमी कमजोरी त्यसलाई मिलाउँ, त्यो त हामीलाई त थाहा छ नि त, ए टु जेड कहाँ के समस्या, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन बुटिक टाइपको विमानस्थल बनाउने त्यो प्रधानमन्त्रीज्यूको नै उहाँको इच्छा चाहना पनि हो, त्यो सुरु भइसकेको छ, त्यसलाई छिटो सम्पन्न गरौँ, र विभिन्न कठिनाइहरू जब यो डबल ट्याक्स भ्याटका कुराहरू छन् त्यसलाई समाधान गरौँ, र विभिन्न यो डबल पर्मिट जस्तै तपाईँको टुरिस्ट खुम्बु घुम्न जाने हो, अन्नपूर्ण नगरकोटै जाँदा चिसापानी नै जाँदा पनि दुई थरी हो, गाउँपालिकाले पनि उठाउने, नेसनल पार्कले उठाउने, यो डबल टाइपको पर्मिटहरू घटाउँ एक दुवार थुप्रै खालको समस्या छन्, ती समस्याको समाधानको लागि अहिलेको पर्यटन मन्त्रीज्यूले गर्न सक्नुहुन्छ भन्ने तपाईँको एकदम विश्वास छ, र नयाँ पदयात्रा किनभने समयको र यो विकाससँगै सँगसँगै कतिपय पदयात्राहरू नासिएका छन्, अब नयाँ पदयात्राहरू खोल्नु पऱ्यो होइन, त्यसलाई हामीले सुझावको रूपमा पेश गरेका छौँ, जस्तै हामी टानमा 2 रहँदै गर्दाखेरि पनि अब यो विभिन्न नयाँ पदयात्राहरू खोज अनुसन्धान भइरहेको छ, जस्तै भर्खरै हामीले यहाँ यो काठमाडौँ नजिकै गाजा ट्रायल भनेर यो चेपाङ बस्ती हिल त्यहाँतिर गरेका छौँ, पिके पिकको प्रमोसन भएको छ, यी अब अन्य बागलुङ ढोरबाट उतातिर पनि हामीले ट्रेकिङ प्रमोसन गरिरहेका छौँ। तपाईँ टानको कोषाध्यक्ष हुनुहुन्छ, टानको समस्या अहिले मात्रै होइन विगत लामो समयदेखि विभिन्न खालको समस्याहरूसँग जेलिएर तपाईँहरू नेतृत्वमा अहिले हुनुहुन्छ, तपाईँहरूको कार्यकाल करिब करिब सकिन लागेको छ, अहिले मैले चाहिँ तपाईँहरूको कार्यकाल अथवा तपाईँहरूको टिम पनि निकममा निरीह अवस्थामै चाहिँ अब गुज्रेको बितेको भन्ने कुरा गर्दाखेरि कसो हुन्छ होला? यसो त्यो कुरा गर्नलाई चाहिँ कुरा गराइमा चाहिँ एउटा विषय बन्न सक्छ, तर त्यो कुरा चाहिँ ठिक हुँदैन भन्ने मलाई लाग्छ, किनभने हामी पनि निकममा यो हुँदै गर्दाखेरि को चाहिँ सफल भयो त भन्ने पनि अर्को क्वेसन आउन सक्छ, तर हामी भन्दै गर्दा यो उत्तेजनातर्फ हामी अगाडि बढ्दैनौँ, र यो जहिले पनि मैले त भन्ने गर्छु सकारात्मक सोच र सकारात्मक पाटोको कुरा गरौँ, र भलै नकारात्मक चिजहरूलाई सुधार्दै जानुपर्ने त्यो त छँदैछ। हाम्रो समग्रमा हजुरले सोध्न खोज्नुभएको 2 कार्यकालको अन्त्यतिर आइसक्यौँ, एज अ कोषाध्यक्ष भएर मैले के गरेँ कस्तो रह्यो भन्ने नै होला त्यो छलफलमा, त्यसरी गर्नुपर्दा चाहिँ अब जस्तै हाम्रो टानमा प्रवेश भएपछि टान हजुरले भन्नुभएको जस्तै लथालिङ्ग केही प्रक्रियाहरू नमिलेको, पहिला पनि बजारमा कुराहरू हल्लीचल्ली हुने त्यस्तै अवस्थामा नै थियो, र अब अहिले हामीले छोड्दै गर्दाखेरि टान अवश्य नै सुधारिएको अवस्थामा पक्कै हो। तपाईँले कसरी त्यो भन्नुहुन्छ? जसरी अब हामीले चाहिँ यो पहिला आउँछ त्यो खर्चको मितव्ययता अपनाइएन हो,
प्रक्रिया गलत भए स्टाफ कर्मचारीले स्यालेरीहरू पाएनन् के अन्य प्रवर्धनका कुराहरू कामहरू गर्न सकेनन् हो व्यवसायीहरूको मुद्दा सम्बोधन भएनन् आवाज उठाएन तान सुतेर बस्यो भन्ने त्यो टाइपको चाहिँ हामी छँदै छैनौँ किनभने हामीले जुन दस्तावेज हामीसँग छ दुई वर्षमा गरेको कार्यकाल हजुरहरूले टानको सचिवालयमा आएर पनि हेर्न सक्नुहुनेछ र अब हामीले जे गर्नुपर्ने जस्तो टानको वार्षिक क्यालेन्डरमा भएका एउटा कार्यक्रम त त्यो गऱ्यौँ हामीले त्यसलाई बेली विस्तार लगाउनै पर्दैन व्यवसायीहरूले थाहा नै छ अर्को भनेको अब हामीले जस्तै अब एउटा त्यो म्याराथन लगायत लोसार लगायत ती कुराहरू बाहेकका कुराहरू गर्नुपर्दा एउटा हामीले तत्कालीन रविन्द्र अधिकारीज्यू पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँकै अगुवाईमा हामीले सूर्य चौर हाइकिङ त्यो एकदम काठमाडौँबाट नजिक भएर 850 एउटा जमात यो हिस्ट्रीमै एउटा नौलो हाइकिङ पनि भयो र अब अहिले त्यो ठाउँ एकदम पपुलर भएको छ त्यो त्यस्तो टाइपको त्यो भने त समग्र सबैलाई फाइदाको कुरा हो त्यो भयो त्यहाँपछि हाम्रो म्याराथनहरूले पनि राम्रो सन्देश दिएकै हो त्यहाँपछि हामीले तपाईँको त्यहाँ जानसाथ एकदम खटिएर काम गरेर नै तत्कालीन अवस्थामा त्यो अपूर्ण भएका विभिन्न क्रियाकलापहरू थिए जस्तै एउटा ताप्लेजुङतिरको प्रोजेक्ट थियो त्यो पनि सकिएको थिएन त्यसलाई हामीले सेफ ल्यान्डिङ गरायौँ जस्तै धादिङकै रुबी भ्याली उसमा एरियामा हेर्नुहुन्छ भने त्यो 4-5 वर्षौँ वर्षदेखि त्यो रोकिएर मजदुरहरूले ज्याला नपाएको के भन्ने अनेक त्यो मिडियातिर नै हामीले पढ्न पाउँथ्यौँ त्यसलाई हामीले मजदुरहरूलाई ज्याला दिलाएर लाखौँ लाख पैसा त्यो सबै व्यवस्था मिलाएर हामीले त्यसलाई क्लोजिङ गऱ्यौँ अनि त्यस्तै अर्को यो जुन 2014-15 यो उँधो हुँदा आयो यो भुइँचालो आयो त्यति बेला जुन मृतकहरू थिए त्यति बेलाको 2-3 केसमा एनटिभीसँग अलिकति असमझदारी भएर रोकेर बसेको पैसा यो लाख करोडौँ पैसा मृतकको लागि हामीले त्यो पैसा रिलिज गऱ्यौँ अब मेडिकलको त्यो अन्तिम चरणमा छ त्यो पनि छिट्टै सम्पन्न हुनेछ रेस्क्युको फाइलहरू थियो त्यो सबै हामीले केलाएर त्यो यसरी बुझौँ तपाईँहरूले योभन्दा अगाडि अल्झिएको जति पनि कामहरू थियो त्यसलाई चाहिँ फर्सिट गर्ने काम हजुर जति गाँठो परेर बसेका थिए सम्भव भएसम्म हामीले त्यसलाई चाहिँ विधिपूर्वक फर्सिट गऱ्यौँ र अरू क्रममा पनि छन् तपाईँहरूलाई भोट दिने तपाईँहरूको चाहिँ जुन सदस्य कम्पनीहरू सदस्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले त सन्तुष्टि दिन सक्नु भएको छैन तपाईँले अब चाहिँ त्यतिखेर चुनावमा एक खालको चाहिँ एजेन्डा बनाएर लामो चाहिँ सूची बनाएर जानुभयो र ती कामहरू एउटै पनि भएन त्यो एउटा कुरा अनि अर्को कुरा तपाईँले अहिले जति पनि कामहरू भन्नुभएको छ तपाईँहरू आन्तरिक रूपमै पनि समन्वय जस्तो टिमभित्रै पनि समन्वय अनि सचिवालय र तपाईँहरू बिचको चाहिँ एक खालको चाहिँ समन्वयात्मक भूमिका भएन भन्ने खालको बाहिर सुनिन्छ यो के हो खास यस्तो हो टिममा समन्वय भन्दाखेरि यो एउटा अभियसली भन्नुपर्दा चाहिँ कस्तो भने यो हाम्रो टानको टिम अलिकति ठुलै छ होइन यो सब त्यो मैले पनि पर्सनल्ली मैले सोच्दाखेरि यो अलिकति 25 कार्य समिति अलिकति ठुलो छ कोही बेलामा कोरम नपुग्ने जस्तै 14-15 तपाईँ मिटिङ बस्नलाई हुनुपर्ने भयो होइन अब त्यो ठाउँ अभावका कुराहरू अब यो पहिला त्यस्तै यसलाई पनि अलिकति मिनिमाइज गरेर ल्याउनुपर्छ जस्तै विभिन्न नचाहिँदो पदहरू केही छ भने त्यो त त्यो पर्यटन व्यवसायीको माग पनि त्यही हो नि जम्बो टोली आएर मात्रै त्यो समस्या समाधान गर्ने टिम बन्ने यो चुनावी एजेन्डा त एउटा बन्न सक्ला अब मैले यो टिम घटाउनै पर्छ के अरे घटाउनुपर्छ भन्दै गर्दाखेरि अब भर चुनाव पनि आउँदैछ बजार तातिरहेको भए उसले त यस्तो भने यो होइन एउटा उनै मुहा नै बन्द गर्न लाग्यो भन्ने टाइपको होला तर वस्तुगत धरातलमा उभिएर भन्नुपर्दा चाहिँ अलिकति यो टिम ठुलो पनि छ 40 वार्षिक साधारण सभामा तपाईँले विधान संशोधनको के प्रस्ताव लाँदै हुनुहुन्छ यो विधान संशोधनको प्रस्ताव छ होइन त्यसमा यो कुरा नसमाने यो मैले व्यक्तिगत कुरा मलाई त्यहाँ बसेर जे जति जानकार भयो त्यो चाहिँ मैले हजुरलाई भन्दैछु र एउटा आरोपको कुरा जुन छ अब मान्छे सन्तुष्टि त कहिले पनि हुँदैन हेर्नुहोस् म पनि पहिला त्यही आरोप लगाउने गर्थेँ जब त्यहाँ गयो मलाई थाहा भयो अब अरू साथीहरूको पनि त्यही हुन आउँछ किनभने यहाँ त 100,000 व्यवसायीहरू छन् होइन जुन आरोप लगाउने कुनै आरोप सही पनि हो किनभने हामीले सबै गर्न सक्यो भनेर चाहिँ हामी भन्दै भन्दैनौँ 100 मार्क आउनु त हामीले काम गर्न सकेको छैनौँ अब के अरे यो कार्यसमिति एक भएर अगाडि बढेको पनि देखिएको छैन कहिलेकाहीँ आउँछ त कुराहरू होइन कर्मचारीका कुराहरू हुन्छन् के हुन्छ भलै हामी गएपछि कर्मचारीले स्यालेरी पाएनन् यो भएन त्यो भएन भन्ने चाहिँ छैन खर्चमा मितव्य त हाम्रो सुरुको इलेक्टेड भएर जाँदाखेरि नै अब हामीले चाहिँ विभिन्न प्रमोसनहरू इन्टरनेसनल फेयरमा जाँदाखेरि पहिला तलब भत्ता पाउने रहेछ हो टानबाट उहाँहरूले त्यो पाउने फ्लाइट फेयरहरू बियर गर्ने
होटलहरूको बिल तिर्ने यस्तो यो हामीले सरलक्कै मिनिमाइज घटायौँ, यसलाई चाहिँ हामीले अब लिन हुँदैन भनेर त्यो माइनर पनि हेर्न सक्नुहुन्छ विभिन्न एजेन्सीमा फरवर्ड भएको छ। टानलाई दियौँ मात्र, हामीले केही पनि लिएनौँ, त्यो खुलस्त छ एकदम। किनभने त्यो चाहिँ हामीले मितव्ययता अप्नाउनुपर्छ। टान यो पहिल्यै हामीले मैले हेर्नुबाट लिँदाखेरि नै लाखौँ लाख माइनसमा थियो, भलै एउटा छ एउटा संस्था भएपछि लेनदेन हिसाब किताब रहन्छ, तर हामीले चाहिँ एकदमै घटायौँ, मिनिमाइज गऱ्यौँ त्यसलाई। तपाईँले अघि भन्नुभएको कतिपय उल्झनको कामहरू होइन समग्र पदयात्रा व्यवसायहरूको समस्याको समाधान फुकाउनु पर्ने टान मार्फत गर्नुपर्ने कामहरू नहुनुको कारण के तपाईँले अनुभूति? यस्तो एउटा तपाईँले भन्नुभए जस्तै कार्य समिति आफै हो, कार्य समिति एक हो, एकमा एक स्वर हुनै पर्यो, त्यही एउटा भयो होइन। कार्य समितिमा मन माझिएर एक स्वरका साथ अगाडि बढ्यो भने सम्भव हुन् जुन कुरा हुन्थ्यो त्यो नहुँदा अवश्य हुँदैन, त्यो एउटा भयो। एउटा कर्मचारीलाई मिलाएर राख्न सक्नुपर्दछ एउटा अर्को भनेको तपाईँको त्यहाँ ट्रान्सपरेन्सी सबै जुन छ नि आर्थिक पाटो त्यसलाई एकदम चुस्त दुरुस्त राख्नुपर्ने हुँदोरहेछ। जस्तै भलै एउटा चाहिँ हामी बजार हल्लाको पछाडि लाग्दाखेरि पनि कहिलेकाहीँ दुःख पाइँदो रहेछ, हुन लागेको काम पनि नहुने त्यो हुँदोरहेछ। जस्तै अब विभिन्न कामहरू रोकिएका छन् हो, हुन लाग्यो भनेर एउटा अलिकता नकारात्मक टिप्पणी जब बजारमा पत्र पत्रिकामा आउँछ त्यसले पनि काम रोकिँदो रहेछ, त्यो मैले त्यहाँबाट बुझेँ। अनि अर्को भनेको चाहिँ तपाईँको माथिल्लो हाई लेभलमा लबिङ गर्न नसक्नाले पनि कामहरू रोकिएको हुनु पायो, किनभने देश अनुसारको भेष भने जस्तै अब अलिकता फलो भएन भने चाहिँ कामहरू कतिपय रोकिने गर्दोरहेछन्। त्यसमा चाहिँ त्यो अलिकता होमवर्क कमी भएको भन्छौँ अब हामी, किनभने अब अलिकता टानमा जाँदै गर्दाखेरि पनि कति साथीहरू दोस्रो तेस्रो कार्यकाल त्यहाँ बिताइरहनु भएको छ यही कमिटीमा पनि, कति हामी लगायत कति पहिलोचोटि गइरहेछौँ, किनभने कर्मचारी र कार्य समितिको समन्वय नमिल्दा पनि कतिपय कामहरू हुँदो रहेछ, कतिपय काम गर्दै जाँदा कमी कमजोरी पनि हुँदो रहेछ। जस्तै यो गर्दै जाँदाखेरि कति आर्थिकका पाटोहरू म त कसरी भएको हुनाले यो कति कुराहरू जोडिएको हुनाले चाहिँ टान चलाउनको लागि कुन जुन खुला मनले खुला हृदयले सर सहयोग गर्दाखेरि पनि त्यसलाई चाहिँ अलिकता त्यो एउटा काम गर्दाखेरि ढङ्ग नपुग्नाले पनि अलिकता दुःख पाइँदो रहेछ। तपाईँहरूले जस्तो जो पर्यटन मन्त्री आउँछ अथवा जो चाहिँ नेतृत्वमा आउँछ प्रत्येक पटक तपाईँहरू गएर बधाई शुभकामना अथवा भेटघाट गरेर तपाईँहरू लिखित रूपमा प्रस्ताव दिनुहुन्छ सुझाव दिनुहुन्छ, त्यसको कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के? त्यसको कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ यही एउटा मैले भने जब हामीले बुझाएर आएर उहाँहरूले गर्दैला भन्नु त्यो हुँदैन, उहाँहरूले स्वयं यो प्रतिवेदनहरू बुझाइया हुन्छ, त्यसलाई चाहिँ हामीले डे टु डे फलो गर्न नसक्नुको कारण एउटा हुन आउने रहेछ। किनभने र त्यो जो भयो नि अब उहाँ सम्झे आफै जस्तै दुई वर्षको लागि म टानमा गएँ भनेपछि चाहिँ अब मैले व्यापार व्यवसाय हो घर परिवार यताउता त्यसलाई छोडेर त्यसमै लाग्यो भने चाहिँ हामी त्यसले रिजल्ट छिटो दिने हुँदोरहेछ, र अरूले गर्दैला र फोनको भरमा भनसुनको भरमा गर्दैला भनेर बस्यो भने चाहिँ त्यो काम नहुने रहेछ। र हाम्रो अलिकति खटाइ कम भयो कि अब पुरा आफै गएर फिल्डमा नखटिकन काम नहुने भएको हुनाले जस्तै अब यो व्यवसाय समस्याहरू जस्तै डबल ट्याक्सका कुराहरू हो, यो हाई पर्मिट जस्तै अब दुईवटा पासपोर्ट चाहिने एउटा पर्मिट बनाउनका लागि ती कुराहरू यो अरू कार्य समितिहरू हामीले पनि त्यही उठायौँ, तर मन्त्रीज्यू आउनुहुन्छ हामीले लगेर ठेलीका ठेली बुझाउँछौँ, पछि हामी आफैबाट फलो भएन भने त त्यो काम नहुने रहेछ। एउटा बोल्ड एउटा कमान्डिङ गर्न सक्ने नेतृत्व आएर समग्र कार्य समिति अगाडि बढेको खण्डमा चाहिँ यी कामहरू असम्भव भन्ने नहुँदो रहेछ। भलै त्यति बेला अब देश र परिस्थितिको काममा मन्त्रीहरू चेन्ज भइरहने हो, अब देशमा अलिकति विषम परिस्थिति भए बेलाको कुराहरू छुट्टै भए, अब हामीले पनि काम गर्दा बिचको यो ग्यापमा जब पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको दुर्घटना नभएको भए हामीलाई त्यो आशा थियो, हामीले फिल मनन पनि गरेका छौँ, तर त्यो दुःखका साथ अब यो ब्याडलक भन्ने के भन्ने अब कामहरू त रोकिए नि त, उहाँले लिनुपर्ने यो अरू कसैले जस लिएर टेक ओभर गरेर गर्न सक्ने कुराहरू भएनन्, प्रक्रियागत ढङ्गले रोकिए। अब फेरि अब अहिले एकदम केही गर्छु भन्ने ऊर्जाका साथ मन्त्रीज्यू आइरहनु भएको छ, तर हाम्रो अन्तिम चरणमा यो कार्यकाल छ भन्दै गर्दाखेरि अब अलिकता अनलकी फिल पनि हामीले गरेका छौँ, त्यस्तो हो कि भन्ने कतिपय कामहरू रोकियो जुन हामीले गर्न खोजेका थियौँ तत्काल देखाउन खोजेका थियौँ हो। तपाईँ टानको कोषाध्यक्ष हुनुहुन्छ, तपाईँहरूले टानको चाहिँ स्रोतको रूपमा विभिन्न अब चाहिँ स्रोतहरू उपयोग गर्दै आउनु भएको छ, त्यसमध्ये टान भन्ने बित्तिकै टिम्स भन्ने कुरा आइहाल्छ, जहिले पनि त्यहाँको चाहिँ आर्थिक अपारदर्शिता आर्थिक अनियमितता अथवा चाहिँ आर्थिक अभावको कुराहरू जोड्दाखेरि त्यही टिम्ससँग जोडिएर आउँछ होइन। तपाईँहरूले आउँदाखेरि टिम्सको समस्या हामी सुल्झाउँछौँ कुनै पनि हालतमा भन्ने खालको प्रतिबद्धता प्रतिज्ञा पनि गर्नुभएको थियो, तर अहिले पनि त्यो समस्या जिउका त्यो छन्,
के छ यो चाहिँ अब यसरी नै रहने हो कि अथवा तपाईले के पहल गर्नुभयो बीचमा यस्तो बीचमा हामीले पहल गर्यौं जुन तीन टिम्सको सुरुवातसँगै जुन कुराको पनि सुरुवातसँगै समस्या त एउटा उत्पन्न हुन्छ तर त्यसलाई समाधान गर्न जानुपर्ने कहाँनिर गएर हामी अड्क्यौँ अब विगतका कार्य समितिको एउटा जुन एउटा निर्णय थियो अथवा त्यति बेला काम गरेको प्रक्रियाहरू नपुगेको भन्ने त्यो भनाइको आधारमा चाहिँ हामीलाई अहिलेसम्म अल्झाएर एनटिभीबाट हामी उल्झनमा परिरहेको अवस्था छ अनि समस्या त आयो त्यो समस्या आएर नै यो कुरा उठ्यो त्यसको समाधान नै छैन समाधान होइन समाधान छ र समाधान गर्नको लागि टान आफैले मात्रै चाहेर यो भएन समग्र व्यवसाय र टान मजदुर हामीले गरेका हौँ आन्दोलन पनि सुरु गरेका हौँ तर गर्नेले ढोका बन्द छ ढोका खोल्नेले भित्रबाट नखुल्दै पछि त त्यो समस्या ज्यौँका त्यौँ छ र भलै अब हाम्रो पालामा हामीले त्यो मृतकको पैसा त्यो जुन दिनपर्ने थियो पारिवारिक सदस्यलाई त्यो गरायौँ अनि दुई चारवटा अरू प्रमोसनका कामहरू गऱ्यौँ होइन ट्रेकिङ ट्रायल यताउता तर भने जस्तो त त्यो फिटिङै भएन जस्तै हिसाब किताबका कुराहरू पनि जुन छ त आर्थिकको कुरा हजुरले गर्नुभयो त्यो त्यति बेला भने त आजभन्दा चार वर्ष छ वर्ष अगाडिका कुराहरू जोडेर अब हामीलाई पनि अड्काएर राख्नु भने त यो न्यायसङ्गत त न्यायचित हुँदै भएन एउटा कुरोमा त्यो सबैले बुझेका छन् तर नि कोषाध्यक्षज्यू अब तपाईँहरूले जुन नेतृत्व गरिराख्नु भएको टिम छ अहिलेसम्म त्यो त्यतिखेरको जस्तो अख्तियार भन्नुहोस् लेखा समिति क्लियरिफिकेसन नगरिकन त त्यो अनियमितता छैन अथवा चाहिँ यहाँ चाहिँ केही पनि छैन भन्ने जुन तपाईँले भनिराख्नु भएको छ त्यो कुरा त प्रमाणित त हुँदैन नि त अरूले कसरी विश्वास गर्ने त्यही त त्यो त्यति बेलाको अब उहाँहरूले त्यति बेलाको रिपोर्टहरू पनि सुरक्षित छन् त्यहाँ बुझाइएका छन् तर त्यहाँ एउटा कुरा चाहिँ प्रष्ट के हो भने उहाँहरूले किनभने प्राइभेट सेक्टरका पनि जानुभएको छ त्यहाँ अब त्यो त्यहाँ गएपछि फेरि अलिकति उहाँहरूको पनि मन मरेको अथवा जुन ऊर्जा देख्थ्यौँ हामीले जानुभन्दा अगाडि म यो गर्छु त्यो गर्छु भने त्यहाँ गएपछि अलिकति हामीलाई पनि असहयोग भएको हो कि भन्ने भान चाहिँ हामीलाई परेकै हो किनभने हामीले त्यति बेलाको खोज अनुसन्धान सबै एफोर्ट लगाएर एउटा प्रतिवेदन तयार गरेर बुझाउँदै जाँदाखेरि त्यहाँ एनटिभीमा त्यो फाइल बुझिँदैन त्यो हिसाब किताब त हामीले त्यहाँ बुझाउनु पाउनु पऱ्यो नि त त्यो त बुझिदिनु पऱ्यो नि अब त्यो हामीले बारम्बार अब किनभने यो त अलिक चाँडै नै हुनुपर्थ्यो त्यो बुझिदिनु फर्चुट गरिदिनु भन्दा पनि त्यहाँ अलिकति आनाकानी भइरहेको छ त्यो अब यो तपाईँहरूको कार्यकालमा हुने जस्तो छाटकाट देखिँदैन त्यो देखिँदैन देखिँदैन अब यसको समाधान चाहिँ छोटोमा भन्दाखेरि के छ अब यसको समाधान यसको समाधान मैले देखेको छु यो के नियम पहिला जुन तपाईँहरूले जसको लागि बनेको थियो सो त 100% त्यो राइट वेमा जानु पऱ्यो नत्र भने खारेज गर्नुपर्छ किन तर खारेज गर्नुपर्छ यो टिम्स भन्दै गर्दाखेरि जुन टान र एनटिभी बिचको हिसाब किताब जुन छ अहिले प्रष्ट कति के छ त्यो कसैलाई पनि थाहा छैन 12 करोड भनिन्छ 60 करोड भनिन्छ किनभने त्यो चाहिँ एकदम मसिनो सूक्ष्म ढङ्गले हिसाब किताब गरेर मात्रै यसको निचोडमा हामी जानुपर्छ तपाईँहरूको तर्फबाट त हिसाब त गर्नुभयो होला नि त कि चाहिँ यस्तो छ हाम्रो तर्फबाट हिसाब किताब गरेर मात्रै त्यो निस्किँदैन कम्पनीबाट बेच्ने 1000 पर्छ नि त्यहाँ 2000 मा टिम किनेपछि उहाँहरू ट्रेकिङ जानुहुन्छ बिना गाइड बिना सहयोगी केही पनि नलिकन तर त्यसको हिसाब किताब त हामीसँग हुने भएन नि कति गयो कति बेच्यो र त्यसको खर्च कहाँ भयो इन्टरनेसनल अब प्रमोसनका कुराहरू छन् त प्रमोसन गर्दाखेरि कति खर्च भए के भए त्यो हामीसँग हिसाब किताब त्यो छँदै छैन त्यो हामीलाई यसको त गराएकै छैन यसको चाहिँ समाधान भनेको सर्वपक्षीय छलफल गरेर पहिलाको एमओयु अनुसार काम गर्नु पऱ्यो नि पहिलोको एमओयुसँग जे छ त्यो त्यसको मर्म अनुसार गएर काम गर्नु पऱ्यो र यसमा चाहिँ टानलाई अलिकति बायस गर्ने काम जुन भएको छ यसले अन्ततगत समस्या पर्ने भनेको एनटिभी नै हो र त्यहाँ रहनुभएका जुन जो हुनुहुन्छ तपाईँले बायस भन्नुभयो नि यो बायस गर्ने कारण चाहिँ राजनैतिक इन्ट्रेस्टको कुराहरू अन्य चाहिँ व्यक्तिगत स्वार्थको कुराहरू छन् भन्ने सुनिन्छ नि यो के हो यस्तो छ यो जहिले पनि तपाईँको अहिले पनि यसो हेर्दाखेरि यो राजनीति गर्नुहुन्न भने चाहिँ फेरि भलै राजनीतिसँग जोडे या त व्यक्ति कोही पनि छैन त्यहाँ गएपछि त्यही हो टिम स्पिरिटको कुराहरू अघि भए होइन यो त्यो कुराहरू जोडिन आउँछ तर त्यस्तो त्यहाँ गर्नपर्ने चाहिँ हुँदैन जस्तै त्यो गर्ने ठाउँ भनेको त म दुई वर्ष टानमा गइसकेपछि मैले त्यहाँ राजनीतिक प्रतिक्रिया त्यो गर्ने होइन नि त काम गर्ने होइन म त समग्र व्यवसायको लागि हकीको लागि के गर्न सकिन्छ त्यतातिर लाग्ने हो त्यसलाई त त्यो फेरि त्यहाँबाट निस्किएला मान्छेको अर्को पाटो होला त्योभन्दा पहिला अर्को पाटो थियो होला एनटिभीमा पनि त्यस्तै त्यो सुनिन्छ र त्यो एउटा चाहिँ रिक्स लिन चाहेको छैनन् मान्छे त्यहाँ पनि सुरु गर्दाखेरि एउटा कर्मचारी थिए होला टानलाई बायस गर्नुको कारण के देख्नुहुन्छ भन्नुको
होइन यो उहाँहरूले बारम्बार एउटा आरोप भनेको चाहिँ त्यही हो, पहिलाको कार्य समितिहरूले लगेको पैसा जुन लिएर आउनु भन्दा त्यो त त्यो फर्सुट नभएको हुनाले त्यो त्यो फर्सुटको लागि त तपाईँहरूले पहल त लिनु पऱ्यो नि त, अथवा पहल लिनु पऱ्यो यो चाहिँ फर्सुट कि चाहिँ अब यो चाहिँ पुरै फर्सुटै नहुने भन्ने कुरा गर्नु पऱ्यो। अब कुनै न कुनै त यसको उपायहरू त होला नि त, कुनै न कुनै बिन्दुमा गएर यो समस्याको समाधान नगरिकन सुखै छैन हो। यो यो तनाव यो लिएर उहाँहरूलाई तनाव या तानलाई पनि त्यस्तै, त्यो भएर अब विगतका कार्य समितिले गरेका कुराहरू र जुन हामीले बुझाएका छौँ त्यही भएर म त भन्छु जस्तो विधान संशोधन गरेर भए पनि त्यो प्रक्रियाहरू मिलाउनुपर्छ हो। त्यो त्यति बेलै भनिएको छ नि त सोधनी, यो अब त्यो नपले व्यापक अन्य शीर्षकमा खर्च भएको छ भने त जो जिम्मेवारी बसेर ल्याएको छ उहाँहरू हुनुहुन्छ नि त। तपाईँहरूको तर्फबाट बुझाउनु पर्ने कागजात सबै बुझाउनु भयो? अनि हाम्रो तर्फबाट उहाँहरूले मागे अनुसारको हामीले बुझाएको छौँ। कहाँ पुगेर रोकिएको थियो? जस्तै त्यति बेला पहिले पूर्व कार्य समितिहरूले लिएको पैसाको जस्तै 1 करोड ल्याएको छ भने 60 लाख खर्च गर्न योग्य, 40 लाख चाहिँ कागजात नपुगेको हो, त्यस्तो टाइपले त्यस्तो भनेर रोकिएको अवस्था छ। प्रक्रियागत अनियमितता त भएको रहेछ नि त नभए? प्रक्रियागत अनियमितता भएको त्यस्तो उहाँहरूले त्यो देखाउनु भयो, किनभने एउटा शीर्षकमा भएको पैसा चाहिँ अर्को शीर्षकमा लगेर खर्च गर्दाखेरि त त्यो अवश्य नै त्यो मिलेन। तपाईँ कोषाध्यक्ष हुँदै गर्दाखेरि तपाईँलाई त अब तपाईँले त लिनुभयो पदभार ग्रहण गर्दाखेरि ती फर्सुट नभएको चिजहरू त्यस्तै लिएर चाहिँ अब अहिले त्यस्तै छोडिराख्ने हो कि त्यसको समाधान खोज्छ? यस्तो हुँदो रहेछ, अब यो त्यति बेला पनि कार्य समितिमा त्यस्तै थिए, पदभार ग्रहण गर्दै गर्दाखेरि पनि यो सबै डिटेलमा हामीलाई पनि जानकारी भएन, पछि काम गर्दै जाँदाखेरि जानकारी हुँदै आयो, फेरि अब यो तत्काल हामी त्यहाँ जानसाथ यो समस्या भनेर त्यति त्यो फ्लुइन्टली त्यसरी दिने पनि चलन रहेनछ। र अब हामी गएपछि फेरि हाम्रै 2 वर्ष कार्य क्यालेन्डर बनाएर हामी आफ्नै प्रक्रियातिर लाग्यौँ क्या, अब किनभने हामी पनि गइसकेपछि त आउँदा दिनहरूमा हामीले कसरी राम्रो गर्न सक्छ इन्डस्ट्री र हामीले पनि विभिन्न अघि हजुरले भन्नुभयो घोषणा पत्रहरूमा बोलेका छौँ लेखेका छौँ ती कुराहरू गर्नतिर हामी लाग्यौँ, तर फर्च्युट गर्ने चाहिँ त्यो चाहिँ ने जत एनडिपीबाट जब चिठी आयो त्यतिपछि त्यहाँपछि तात्ने त्यो प्रविधि रहेछ होइन, र भए जति हाम्रो बलबुताले भए जति चाहिँ हामीले त्यहाँ गऱ्यौँ, तर त्यति बेला जस्तै अब अहिलेको खर्च यो हाम्रो कार्यकालमा भएको खर्च उहाँहरूले फर्च्युट गर्ने यति बेला हो क्या, हामी छौँ नि त त्यहाँ, अब आजभन्दा 10 वर्षपछि गएर फेरि यो हाम्रो कार्य समिति खोज्दा मान्छे कहाँ होला के होला, त्यो कारण त्यो समस्या त्यो भइरहेको रहेछ क्या। जस्तै कोषाध्यक्ष त्यसो भनेर तपाईँ त उम्किन त पाउनुहुन्न, जस्तो तपाईँले अब अर्को नयाँ कोषाध्यक्षलाई त हस्तान्तरण गर्नु पऱ्यो, त्यतिखेर तपाईँले हस्तान्तरण गर्दाखेरि त्यतिखेर यस्तो थियो यस्तो गरेको थियो मैले लिँदै लिइनँ मैले अरू काम आफ्नो योजना अनुसार काम गरेँ भनेर मात्रै त सुख पाउनुहुन्न होला नि त। यो त नेतृत्व हस्तान्तरण हुँदै गर्दाखेरि यो समस्या पनि टानको त हस्तान्तरण हुँदै जाने हो, जो नयाँ कार्य समिति आउँछ उहाँहरूलाई हस्तान्तरण त गर्नै पर्छ हो। मैले हस्तान्तरण गरेँ भनेको हाम्रो पालामा यो भयो यो हो खर्च शीर्षक यो भन्ने हामीसँग सबै डिटेल छ, त्यो फाइल हस्तान्तरण गर्ने हो, अर्को भनेको पूर्व कार्य समितिहरूकोमा चाहिँ यति यति भयो एनडिपीबाट आएको यतिमा फर्चेट हुनेमा यतिको नसकिने भन्ने छ यतिको केलाउनु यसो भनिदिनुहोस् न। तपाईँ कोषाध्यक्ष भइसकेपछि तपाईँले त अब हिसाब किताब त सबै हेर्नुपर्छ, हेर्नु पनि भयो होइन, यो 2 वर्ष कार्यकालमा उहाँहरूले जुन 40 लाख चाहिँ अहिले जुन शीर्षक नमिलेको त्यो चिज चाहिँ के भएको खास? स्वच्छ मनले हेर्दाखेरि चाहिँ त्यो जुन कुनै प्रोग्रामहरू गर्दाखेरि प्रमोसन, किनभने त्यो खर्च त त्यसैले गर्ने हो नि त, त्यहाँ उसमै छ नि त विधानमै प्रमोसनको लागि खर्च गर्न पाउने हो, मजदुरको लागि एउटा छुट्टै फन्ड छ त्योबाट खर्च गर्न पाउने त्यो हो, तर त्यति बेला गर्दाखेरि अब चाहिँ त्यसको डकुमेन्टेसन राम्रो तरिकाले भएन, अब त्यो गएर अनियमितता भएर मान्छे सबैले पैसा गोजीमा हालेको भन्ने त्यो चाहिँ कदापि होइन, तर काम गर्ने सन्दर्भमा जुन प्रक्रिया थियो त्यो प्रक्रिया गलत भयो, प्रक्रिया गलत भयो र त्यति बेला चाहिँ चाहेर नचाहेर काम गरियो पैसा खर्च भयो हो, तर प्रक्रिया नमिलेर अब फेरि उहाँहरूको कार्यकाल नै त्यस्तै भयो, कार्यकाल सिद्धियो फेरि अर्कोले गएर प्रक्रिया मिलाइदिएन, समस्या त्यो भयो, त्यति बेलाको बिल अब अहिले पछि आयो नि त, भ्याट बिल चाहिने प्यान बिल चाहिने रजिस्टर भएको अब त्यति बेला जस्तो बिल पनि ल्यायो, जस्तै अब त्यो प्रोग्रामहरू गर्ने त अलिकति दूरदराजतिर हुन्छ, काठमाडौँमा मात्रै हुँदैन होइन, यो सिटी एरियामा मात्रै नभइकन त्यतातिर जाँदाखेरि जस्तै अब एउटा टिम गयो बस्यो त्यहाँ एउटा काम लगाइयो हो, गाउँको मान्छेहरूलाई काम लगाइयो 20 लाख खर्च भयो, प्रपर बिल आएन नि त त्यति बेला, अब त्यो नआएर चाहिँ त्यो ल्याएपछि माइनिटरिङ गराउनु पर्थ्यो होला के थियो होला, त्यो त्यही हो प्रक्रिया नमिलेको भनेको, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले
फर्चुट गर्न सक्नु भएन किनभने त्यो एनटिभीले त्यो कुरा गर्दै गर्दा फेरि मैले जोड्न खोजेको चाहिँ तपाईँलाई फेरि पनि भन्छु जस्तो तपाईँ नेतृत्वमा आउनुभयो तपाईँ कोषाध्यक्षको नेतृत्व गर्दै आउँदाखेरि त्यसको राम्रो पक्ष र नराम्रो पक्ष दुइटै इनिसिएसन त तपाईँले लिनु पर्यो होइन अब तपाईँले कोषाध्यक्ष छोड्दै गर्दाखेरि तपाईँले हस्तान्तरण गर्दै गर्दाखेरि हिजोको त्यो समस्या त फेरि अर्को कार्यसमितिसम्म त जाने भयो अनि त्यसपछि तपाईँले समाधान अथवा चाहिँ तपाईँले चाहिँ यो टानको चाहिँ समस्या चाहिँ अब समाधान गर्नुपर्छ उल्झनहरू चाहिँ फुकाउँदै जानुपर्छ भन्ने कुरा त त्यसले त त्यति सपोर्ट गर्ला जस्तो त देखिन्न त त्यही प्रयास गऱ्यौँ अब हामीले चाहिँ फेरि पछिल्लो चरणमा चाहिँ अब यसको लागि किनभने अब त्यो भर्चुट गर्नको लागि कागजपत्र सबै नभए अब गर्ने के त यो एउटा सोलुसन पनि निकालिदिनु पऱ्यो नि त त्यो हामीले भलै हामीले मात्रै नसकेर त्यो एनटिभीबाट पनि त्यो आउनु पऱ्यो हो त्यो एउटा विरत यो वार्ताको टेबलमा बसेर सबै केलाएर त्यसलाई चाहिँ क्लोजिङ गर्नतर्फ जानुपर्छ भनेर हामीले विभिन्न चरणमा कुराहरू गऱ्यौँ तर त्यो चाहिँ फेरि हाम्रो चाहना किनभने त्यहाँ पनि बोर्ड बस्न नसक्ने विभिन्न परिस्थिति छ त्यो हुनको लागि हामी पनि अल्झिरहेको अवस्था भयो अब हामीले आन्दोलन गर्ने भनेर मजदुर लगायत हामी लिएर त्यहाँ अहिले अल्टिमेटम पत्रसहित पनि बुझाएको छौँ एनटिभीमा है अब छिटो गर्दा अब उहाँहरूको फेरि समस्या होला हामीले चाहेको बेला किनभने हामीले भनेको त त्यही हो अब एजिएम आइसक्यो यो विभिन्न यो पहिलादेखि अब हामीले ह्यान्डओभर गर्दै गर्दै जाने कहिलेसम्म जाने तपाईँले भने जस्तो होइन अब मैले के गर्न सकिनँ अब टानपट्टिको त काम छुट्टै भयो टान अन्तर्गत रहेको टिम्स भए भएर यति कुरा गर्दैछौँ आज हामी टिम्समा अलिकति गहिरेर धेरै कुराहरू गऱ्यौँ यो गर्दै गर्दा फेरि जति कुरा पनि मैले तपाईँको इन्टरभ्यू लगायत धेरैको सुन्छु प्रत्येकमा धेरै टिम्सकै कुराहरू भइरहेछ आजभन्दा 5-10 वर्षदेखि फेरि त्यो समस्या जिउको त्यो छ त्यो भने चाहिँ त्यो छुमन्तरले त्यहाँ हुनेवाला छैन त्यसको लागि चाहिँ एउटा खुला हृदयले सबै एउटा वार्ताको टेबलमा बसेर यसलाई चाहिँ यो विकराल स्थिति आयो अब यो के गर्ने भनेर नगइकन चाहिँ यो मेरो कार्य हाम्रो कार्यकाल पनि त्यत्तिकै जाने र आउँदा कार्यकाल पनि जाने त्यत्तिकै हुन्छ फेरि यही क्वेसन तपाईँले अर्को कोषाध्यक्ष अथवा अर्को कार्यकालको साथीहरूलाई गर्न बाध्य हुनु नै हुनेछ तसर्थ अब यो दिनमा चाहिँ अब यो पहल हामीले गर्ने भनेको जति पनि गऱ्यौँ त्यसले प्रक्रिया पुगेन हामी सफल भएनौँ भने अर्को कार्यकालले नै अभियसली गर्न त पर्छ र यसलाई फुकाउन चाहिँ त्यति सजिलो नभएको कारण चाहिँ के होला भन्ने त्यो अन्तर्वस्तु कहाँनिर हराएको गाँठो कहाँनिर परेको त्यसलाई छानबिन गरेर मजदुर व्यवसायी एनटिभी सम्बन्धित निकाय मन्त्रालय सबै बसेर यो समस्याको हल गर्नुपर्छ यो त्यत्तिकै चाहिँ एकले अर्कालाई दुःख दिने मात्रै काम हुन्छ समस्याको समाधान हुँदैन कोषाध्यक्षज्यू अब टिम्स भन्ने बित्तिकै टानको चाहिँ मुख्य स्रोत भनेर त अब सबैले बुझेका छन् त्योभन्दा बाहेक पनि टानको स्रोतहरू त छन् नि टिम्सले टान स्थापना गरेको त होइन टानले टिम्स लगायतको चाहिँ अब त्यो खालको कार्यक्रम बनाएको हो होइन अब योभन्दा बाहेकको रिसोर्सहरू चाहिँ एकदम चाहिँ अदृश्य रूपमा राखिन्छ जहिले पनि अब त्यो बुझ्नेले पनि त्यसरी बुझ्छ त्यहाँको चाहिँ नेतृत्वले पनि त्यसरी चाहिँ अब बुझाइदिन्छ त्योभन्दा बाहेकको रिसोर्सहरू अरू केही छैन त्यो भनाइमा जुन त्यति बेलाको स्पिड मर्म थियो त्यो अनुसार आएको भए चाहिँ आर्थिक स्रोत हुन्थ्यो तर अहिले चाहिँ त्यो भइदिएन टिम्स भनेको तपाईँको अब जस्तै हामीले 5 लाखको टिम्स ल्याउने एउटाको 1000 रुपियाँमा फेरि 5 लाखको बेच्ने 5 लाख फेरि पैसा दिएर 5 लाख त्यो त हामीलाई त स्रोतै भएन त्यो तर त्यसको जुन मर्म त्यसको त्यो विधान अनुसार चलेको भए चाहिँ हामीलाई फाइदा हो तर एउटा हिसाब किताब त छ दूरदराजमा गएर बसेको छ त्यसलाई चाहिँ हामीले मनन गर्न सक्ने भयौँ तर यो त्यसलाई फाइदाको रूपमा ग्रहण चाहिँ हाम्रो कार्यसमितिले गर्न पाएन हामीभन्दा पहिलाकोले पनि गर्न पाएन 2-4 कार्यसमितिले यो गर्न पाएन किनभने कोषाध्यक्ष हुनुको नाताले मैले फेरि जोडेँ मैले चाहिँ उत्तर खोजेँ तपाईँसँग योभन्दा बाहेक अरू रिसोर्सहरू टानको के योभन्दा बाहेक अरू भनेको हाम्रो शुद्ध मेम्बर एजेन्सीहरू नै हो मेम्बर एजेन्सीले प्रत्येक वर्ष 5 वर्षको दरले रिन्युअल फी तिर्नुहुन्छ त्यही नै हो र टानमा रिसोर्स एकदमै कम छ यो कुनै अदृश्य दृश्यको कुरा गर्नुभयोले यो कहीँ केही छँदै छैन त्यही भएर हामीले टान चल्न नसक्ने यो मेम्बर फीले मात्रै चल्दैन हेर्नुहोस् तपाईँको 5000 वर्षको अहिलेको यो जमानामा त्यसले के हुन्छ त्यसको पानी बत्ती बिजुली हो सचिवालय चल्न पऱ्यो विभिन्न कार्यक्रमहरू गरिन्छ फेरि अब जस्तो चाहिँ सामान्य मान्छेले नबुझ्ने भाषा चाहिँ अब टिम्स खारेज गर्नुपर्छ भन्ने एक खालको आवाज छ होइन टान्सको अरू चाहिँ अब मेम्बरसिप बाहेक अरू रिसोर्स छैन भनेपछि यसको विकल्प के हो यसको विकल्प यस्तो जस्तै टानले चाहिँ हो टिम्स नहुँदा चाहिँ टान एकदम यो बाधा अडचन सबै यो फ्रीली स्वतन्त्र भएर अगाडि बढ्न पाउँछ जस्तो लाग्छ मलाई किनभने
टानको आफ्नै एउटा मेम्बर एजेन्सीहरू छ, मेम्बर एजेन्सीलाई ल यस्तो पऱ्यो भनेर एउटा टानले गर्न सक्ने आग्रह अर्को भयो, अर्को भनेको टानले विभिन्न प्रोग्रामहरू गर्न सक्छ नि, पर्यटन प्रवर्धनको लागि, प्रमोसनको लागि हो, फेयरहरू विदेशी नेपाल लगायत विदेशी बजारमा त्यहाँबाट केही फाइदाहरू लिन सक्ला। जस्तै अब मैले सुरुमै लगेर एउटा कन्सेप्ट लगाएको थिएँ, टान यो इन्टरनेसनल फुटबल कप गरौँ भनेर, यो पर्यटन वर्ष 2020 मध्यनजर गर्दै, ती भनेको हामीले विभिन्न देशका खेलाडीहरू यहाँ ल्याएर एउटा बृहत् रूपमा यो नेसनल वाइज हाइलाइटेड हुने प्रोग्राम गर्न सक्यो भने त्यहाँबाट हामीलाई केही सोर्सहरू आउँछ हो। अनि यस्ता जस्तै प्रमोसनका कुराहरू भए, विभिन्न तालिमका कुराहरू भए, जस्तै गाइड तालिम गर्छौँ हाम्रै कार्यकालमा 2 जस्तै लगभग हजारौँ हजार गाइड तालिमहरू उत्पादन भइरहेको छ, केही सर्भिस चार्ज केही फी त लिनु मिल्यो नि, त्यो अनुसार टान चल्न सक्ने विभिन्न बाटोहरू देखेको छु मैले। त टानमा यो समस्यामा यो उल्झनमा नफस्ने हो भने टान यो टिम्स छोडेर अर्कै पर्मिट हामीले जस्तै रेस्क्यूको अहिले समस्याहरू आइरहेछ हो यो विश्व बजार तथाको बेलामा, अब जस्तै हामीले पर्मिट बेच्दै गर्दाखेरि 1,000-2,000 त्यसो कति हिसाब किताब बढी गरेर टानले चाहिँ एउटा त्यो स्वामित्व लिन सक्छ नि, त्यो समस्या हिमाल पहाडी क्षेत्रमा जे पर्छ गाइडलाई पोर्टरलाई फरेनर टुरिस्टलाई त्यो टानले केही पैसा लिएर त्यो रेस्क्यूको जिम्मा उसले लिन सक्छ। त्यो भने त हजारजना टुरिस्ट जाँदाखेरि तपाईँको 20 लाख पैसा तिर छ रेस्क्यू बापत भने त सबैजना बिरामी हुने होइन, सबैजना त्यहाँबाट फन्डहरू कलेक्ट भयो होइन, त्यो विभिन्न छ, त्यो अनगिन्ती मार्ग हामीले देखेका छौँ टान चल्ने। तर सबैको एउटा मानसिकतामा के पऱ्यो भने लास्टमा टिम्सको त्यत्रो करोडौँ करोड रुपियाँ त्यहाँ हाम्रो भागमा पर्ने त्यो भाग लगाएको भन्छ नि, त्यो अल्झेर बसिया छ भने किन अन्त सोचिरहने, पहिला यसलाई समस्या समाधान गरौँ न त भन्यो, लबिङ गर्यो लो लेभल हाई लेभल कहाँ के गर्यो, टाइम वेस्ट गर्यो, त्यत्तिकै कार्यकाल बित्यो। त्यो भएर चाहिँ अहिले यो गन्तव्य कहाँ कहाँ यो रुमल्लिरहेको अवस्था छ टानको, र टान अब चाहिँ अब नेतृत्व अर्को आउँदै गर्दाखेरि अब यो निकट भविष्यमा नै यो टिम्स र टान बिचमा एउटा क्लियर बाटो क्लियर गरेर गएन भने फेरि अर्को कार्य समितिको हालत यस्तै हुन्छ। अब यसरी चाहिँ सिरियल बाई सिरियल जस्तो अब हरेक कार्य समिति आउँछ, समस्या जिउका त्यो त्यसको समाधान केही पनि छैन, र अब कन्सेप्टहरू दिने कुरा जस्तो अहिले नयाँ तपाईँले ल्याउनु भयो यसको चाहिँ रिसोर्सहरू यस्तो यस्तो छ भने त्यो कुराहरू त कन्सेप्टको कुरा भयो, त्यो त व्यावहारिक रूपमा चाहिँ अब लागु नभएसम्म त अर्थ त हुँदैन होइन। अब अहिले कतिपय तपाईँहरूको सदस्य एजेन्सीहरूले हामी टानको मेम्बर किन बन्ने भन्ने क्वेसन छ होइन, यसलाई तपाईँले कसरी उत्तरित गर्नुहुन्छ? यस्तो अब यो अभियसली यस्ता कुराहरू आउँछन् किनभने टानलाई वार्षिक 5,000 तिरेर होइन टानको विभिन्न फोरम उसमा समावेश हुँदै गर्दाखेरि किन तिर्ने र हामी किन यसको मेम्बर बन्ने भन्दै गर्दाखेरि यो चाहिँ क्वेसन आउनु स्वाभाविक हो। तर उहाँहरूले भित्री मनले चाहिँ फिल गर्नुभएको छ किन बन्ने भने चाहिँ टानले के गर्छ र के गरिरहेको छ उहाँहरूलाई होइन, त्यो चाहिँ फिल भएको छ किनभने भलै भोगाइ र गराइमा भनाइमा एउटै कुरो हुनु पऱ्यो होइन। जस्तै ती कुराहरू आउने साथीहरू पनि भोलि फेरि टानमा गएर त केही गर्ने जमर्को त गर्नुहुन्छ, फेरि रिजल्ट नआउनु आउनुमा आफ्नो केही प्रयास गर्नु नै ठुलो कुरो हुन आउँछ होइन। टानले चाहिँ विभिन्न यो जस्तै अब अहिले मजदुरहरूको कुरा गर्नुहोस्, मजदुरहरूलाई सधैँ टान र टानले सपोर्टै गरेको छ हो, अब जब समस्या आउँछ अग्रसर भएर मिडिएटर भएर वार्ता गर्ने टान नै उभिन्छ। अब जस्तै व्यवसायीहरूलाई समस्या पर्छ, जस्तै मान्छेहरू हराए, गाइडहरूद्वारा समस्या एउटा हुन्छ नि त मजदुरहरूको पनि समस्या समाधान गर्न, त्यसमा टान नै अग्रसर भएर अगाडि बसेको छ। विभिन्न जस्तै हामीले व्यावसायिकहरूकै प्रपर्टी हो नि मजदुरहरू भनेको त, गाइड पोर्टर उहाँहरूलाई सुशिक्षित गर्नको लागि हामीले विभिन्न ट्रेनिङहरू त्यो प्रत्येक वर्ष गर्छौँ, जस्तै आइटीमा हो अब कसरी प्रमोसन गर्ने, विश्व बजार कसरी चलिरहेको छ, गाइडै कसरी गर्ने, यो विभिन्न यो तालिमहरू जस्तै फर्स्ट एडका कुराहरू भए यो सबै समग्र बिना फी पनि टानले यस्तो कामहरू गरिरहेको छ। र अर्को चाहिँ यो जस्तै हाई लेभलमा लबिङ गर्ने, तपाईँ इन्टरनेसनल रूपमै यो टानले चाहिँ अब कुनै कम्पनीहरूलाई समस्या पर्दा चाहिँ टान एकदम दत्तचित्त भएर लागेर त्यो समस्या समाधानतर्फ लागेको छ। र अब हजुरले भन्नु खोज्नु भएको त्यो हजुरलाई आएको कुराहरू चाहिँ कस्तो होला भने, अब जस्तै कोही जस्तै किन मेम्बरसिप बन्ने हुन्छ, फेरि टानको एउटा उसमा चुनावमा सबै मान्छे त सामेल हुन सक्दैन होइन, त्यसमा पनि त्यो केही असन्तुष्टिहरू होलान्। तर समग्रमा भन्नपर्दा चाहिँ हामीले विधि विधानका कुराहरू जस्तै पर्मिट फी घटाउने, जस्तै नुवाकोटमा के नगरकोट जाँदा फेरि अर्को फी थियो, अहिले खुम्बुमा जाँदाखेरि दोहोरो फी, टुरिस्टलाई दोहोरो फी तिराउनु भनेको त
समस्या हाम्रो व्यवसायीहरूको पनि हुन्छ, त्यसमा अहिले अख्तियारले उहाँहरूले पत्र काटिसक्यो त्यो रोक भनेर, त्यो पनि त्यो हामीले विभिन्न चरणमा काम गर्दै जाँदाखेरि भएको, अहिले शिवपुरीमा हटेको छ दोरोफी, नगरकोटमा हटेको छ होइन, यावत यो यो जस्तै यो अन्नपूर्ण क्षेत्रमा पनि आउने प्रबल सम्भावना थियो, त्यसलाई पनि हामीले मिलायौँ, अदृश्य रूपमा विभिन्न कामहरू हामीले मेम्बर एजेन्सीहरूलाई गरेका छौँ, उहाँहरूले असन्तुष्टि आफ्नो ठाउँमा छ तर टानले न्याय चाहिँ गरेको छ सम्पूर्ण मेम्बर एजेन्सीहरूलाई। कतिपय व्यवसाय विशुद्ध व्यवसाय गर्ने मान्छेले त यो चाहिँ राजनीति हो, राजनीति गर्ने थलो बनाइयो भन्ने पनि होइन, यो हुन सक्दैन, त्यहाँ गएर कोही पनि मन्त्री हुँदैन, यो के अरे टानको कोषाध्यक्ष टानको अध्यक्ष भएर मन्त्री हुने होइन, सभासद हुने होइन, होइन राज्य चलाउने होइन, यसले चाहिँ इन्डस्ट्री चलाउने हो, त्यहाँ गएर राजनीति चाहिँ होला जस्तो मलाई लाग्दैन, त्यस्तो राजनीति राजनीति पृष्ठभूमि भएका व्यक्ति चाहिँ अवश्य हुन्छन् तर त्यहाँ गएर राजनीति गर्छु राजनेता बन्छु भन्ने चाहिँ मैले मान्छे अहिलेसम्म भेटेको छैन होइन। कोषाध्यक्षज्यू, अब तपाईँसँग थुप्रै विषयमा छलफल गरियो, तपाईँ कोषाध्यक्ष हुनुको नाताले तपाईँले 41 औँ वार्षिक साधारण सभा मार्फत नयाँ कोषाध्यक्षलाई हस्तान्तरण गर्दै गर्दाखेरि टानको चाहिँ खातामा कति छोडेर जानुहुन्छ? यस्तो छ, टानको खातामा म आफैले खाता बुझ्दाखेरि पनि त्यो माइनसै भएको अवस्था हो, किनभने मैले अहिले नि हजुरलाई भने जस्तै करोडौँ करोड रुपियाँ हाम्रो पैसा, हामी त प्लसमा छौँ नि एज अ होलमा हेर्ने हो भने त होइन, करोडौँ रुपियाँ त्यहाँ एक ठाउँमा गएर बसेको छ, त्यसलाई कुरा छोडिदिउँ न, अब अहिले चाहिँ जस्तो अहिले देखिएको अहिले तपाईँले गर्नुभएको गतिविधि र अहिले तपाईँले एउटा खालको प्रिपरेसन त गरिराख्नु भएको छ होइन, यस्तो हुन्छ तपाईँले भन्नु खोज्नु भएको त्यही त सबै अब टान कसरी चलिरहेको छ हो, टान चलाउँदै गर्दा किनभने सबै खर्च त एउटा आर्थिक रूपमा त सबल नभइकन केही पनि संस्था चल्दैन, यो एकदम चरम आर्थिक दबरले त्यसलाई थिच्ने हो भने संस्थै बन्द हुने अवस्था आउँछ होइन, त्यस्तो अवस्था भयो भने हामीसँग मेम्बर एजेन्सीहरू छ हामी त्यहाँ जाउँला जान्छ, तर अहिले त्यस्तो अवस्था आएको होइन, अहिले अब हामीले तपाईँलाई मैले पहिल्यै पनि भने खर्च मिनिमाइज गरेर हाम्रो अहिले कार्य समितिको इभन त्यहाँ गएर खाजा खाने हो त्यसको भत्ता बुझ्ने कुरा तपाईँहरूले त्यो कुरा सकारात्मक त्यो त्यसलाई सल्युट गर्नुपर्छ, तर त्यहाँ चाहिँ जस्तो नियमित तपाईँहरूको चाहिँ सचिवालय खर्चदेखि लिएर अन्य खर्चहरू हुन्छ नि त्यो त अहिले पनि ऋणमै छ भन्ने सुनिन्छ, अहिले त्यो ऋणमा छ किनभने त्यो ऋणमा हुँदै आएपछि अहिले तत्काल छुमन्तर गरेर त्यो टानलाई करोडौँ रुपियाँ जम्मा गर्ने त मेरो हैसियत होइन होइन, तैपनि किनभने खर्च मिनिमाइज भएपछि त्यहाँ केही खर्च पैसाहरू बाँकी रहन्छन् त्यसलाई चाहिँ केही लाख रुपियाँ चाहिँ खातामा छोडेर जाउँ भन्ने मेरो मनसाय हो र हुने पनि त्यही नै हो, किनभने अब हामीले जस्तै एजेएम आयो एजेएमको खर्च हुन्छ हो, अब कहाँ गर्ने के गर्ने जो देख्दाखेरि केही देखिँदैन त भित्र गरेर बुझ्दाखेरि त्यहाँ धेरै चिजहरू छन्। अब यसको अहिलेसम्म गरेको कुराकानीको कन्क्लुजन चाहिँ तपाईँ कोषाध्यक्ष अथवा तपाईँको अहिलेको टिमले छोड्दै गर्दाखेरि तपाईँहरू सन्तुष्ट भएर छोड्ने अवस्था रहेन होइन त? सन्तुष्ट त अब जेमा हुँदैन, हेर्नुहोस् मानव प्राणी हो, अब यो संसारमा सन्तुष्ट भयो भने त यो त्यसको उनै अगाडि बढ्दैन मर्म नै होइन, जुन स्पिडको साथ अगाडि बढ्नुपर्ने हो, तर असन्तुष्ट गर्दै गर्दाखेरि पनि धेरै असन्तुष्टि हामी होइनौँ र हामीले चाहेको भलै केही कार्यक्रमहरू चाहिँ गर्न सकेनौँ, जस्तै अब यो हामीले म्याराथन कतिपय समय र परिस्थितिले साथ नदिएर पनि हामीले गर्न सकेनौँ, म्याराथन गर्ने भनेर भन्यौँ बारपाक गयौँ रे कि गयौँ, तर अब यसपालि अब वर्षा त्यस्तो भइदियो कि अब चाहिने भन्दा धेरै भयो कि हो, त्यो अहिले हामीले त्यसलाई गर्न नसकेर अलिकति पछिल्लो राम्रो वेदर भएको बेलामा चाहिँ गर्ने भनेर सार्यौँ, त्यो भने त अब फेरि त्यति बेला हामी रहँलौँ नरहँला अब त्यसमा अलिकति असन्तुष्टि भयो नि त हामीले गर्न पाए भयो यो हुन्थ्यो कि भने त्यस्ता प्रक्रिया हो, अनि अरू चाहिँ हामीले हाम्रै पालामा हामी सन्तुष्ट हुन नसके पनि निकट भविष्यमा सन्तुष्ट हुने र समग्र मजदुर र व्यवसायलाई उहाँको हकमा चाहिँ विभिन्न राम्रा कार्यक्रम आउँदैछन् भन्ने त्यो सोचेर पनि हामी सन्तुष्ट हुनुपर्ने काम चाहिँ गरेका छौँ, हामीले चाहिँ जस्तै अब यो गाइड पोर्टर लिएर जानुपर्ने हो, विभिन्न यो कार्यविधिहरू अन्तिम चरणमा छन्, अब सरर काम अगाडि बढ्छ सबै सकारात्मक पाटो मात्रै हामी देख्छौँ। 41 औँ वार्षिक साधारण सभासँगै निर्वाचनको मिति घोषणा गर्नुभएको छ, अहिले यसको प्रिपरेसन के भइराखेको छ, कसरी गरिराख्नु भएको छ र यो साधारण सभाबारे निर्वाचनबारे तपाईँको केही भन्नु छ भने?
यस्तो साधारण सभालाई अवश्य नै यो हजारौँ हजार मेम्बर एजेन्सीहरू हुन्छ उहाँहरू एकदम एक्साइटमेन्ट हुनुहुन्छ यसलाई लिएर बजारमा अहिले चर्चा परिचर्चा नै टानकै एजिएमको विषयमा भइरहेको खण्डमा सबैलाई उहाँहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु र जो यो टानलाई नेतृत्व दिन आउँछु भनेर लागिरहनु परेको छ उहाँलाई अग्रिम बधाई तथा शुभकामना पनि भन्न चाहन्छु। तर यति भन्दै गर्दाखेरि अब हामीले चाहिँ फेरि जुन गर्नुपर्ने एजिएमको लागि के गर्नुपर्ने प्रिपरेसन त्यतातिर हामी लागिसकेको अवस्था हो केही मैले क्वेसन सोध्न छुटाएको छु भने भनिदिनुहोस्। होइन कुराहरू सबै आएको जस्तो लाग्छ मलाई। अब हामीले चाहिँ म सरस्वती आफ्नो दत्तचित्त मनले एकदम ध्यानचित्त भएर तपाईँ कुनै पाहाडको टुप्पोमा बसेर कुनै आफू जन्मेको गाउँमा बसेर पिँढीमा बसेर सोच्दाखेरि चाहिँ यो पर्यटन इन्डस्ट्री भनेको एकदम अर्ग्यानिक टाइपको हाम्रो नेपालमा एकदमै राम्रो भविष्य भएको इन्डस्ट्री हो। यसको मर्मलाई जुन स्पिरिटलाई हामीले मार्नु हुँदैन। जुन अब यसको समग्र नेतृत्व टान लगायत यो यस्तो संस्थाले गरिरहेको बेला हामी त्यो संस्थामा हुँदाखेरि यसलाई झन् के समस्या छन् समस्याको समाधान गर्नुतर्फ तपाईँ हामी सबै अग्रसर भएर लाग्नुपर्छ र माथिल्लो लेभलबाट गर्नुपर्ने चिजहरू पनि तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ सकेको सहयोग आफ्नो स्थानबाट गर्न सबैलाई हार्दिक अनुरोध गर्दछु। र अब जुन नयाँ पर्यटन मन्त्री आउनुभएको छ उहाँलाई चाहिँ सबैले दिने भनेको किनभने अब हामीले पहिले पनि सुनेको छौँ एउटा घेराबन्दीमा रह्यो हो जम्बो टोली बनाइयो विज्ञहरूको टोली बनायो त्यसमा पनि जम्बो भयो मिटिङ भन्यो उहाँहरूले सबै बुझ्नु भएको छ। हामीले एउटा सजेसन उहाँलाई सुझाव सल्लाह दिनुपर्दा टु द पोइन्ट राइट ट्र्याकमा उहाँलाई सफल कसरी बनाउने हाम्रो पर्यटन इन्डस्ट्री कसरी सफल हुन्छ र हामी कसरी सफल हुन्छौँ त्यतातिर त्यो तरिकाले सल्लाह सुझाव दिनु हुन हार्दिक अनुरोध गर्दछु। र समग्र व्यवसाय तपाईँ हामी मिलेर यो आउँदै गरेको पर्यटन वर्ष 2020 चाहिँ सफल पार्नको लागि हार्दिक अपिल गर्दछु। हस् धन्यवाद। यो तपाईँको चाहिँ जुन छोटो कार्यकाल अब बाँकी छ त्यो कार्यकाल सँगसँगै 41 वार्षिक साधारण सभाको प्रिपरेसन अझ राम्रो होस् र 41 वार्षिक साधारण सभाले एउटा निकास दिने वातावरण बनाओस् त्यो शुभकामना छ तपाईँलाई र यो समय र संवादको लागि धन्यवाद। तपाईँले पनि केही कुराहरू राख्ने मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका कोषाध्यक्ष रामकृष्ण तिमिल सिन्हा। उहाँले पर्यटन क्षेत्रमा देखिएको र विशेष गरी टानमा देखिएको समस्या समाधानका केही उपायहरू र केही चुनौतीका विषयहरू पनि राख्नुभयो र आजको यो कुराकानीबाट क्यामेरामा रिवेशसँगै प्रकाश खालिङ आज्ञा चाहन्छु। नमस्कार।